नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईलाई स्वागत छ। अनुषा सुनारको आज विक्रम सम्वत 2078 साल जेठ महिनाको 5 गते बुधबार मे 19 2021 नेपाल सम्वत 1141 बस्लाथो सप्तमी। आज सूर्योदय 5 बजेर 14 मिनटमा भएको छ। त्यसैगरी सूर्यास्त साँझ 6 बजेर 49 मिनटमा हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग कोटा प्रणाली हटेपछि अक्सिजन आपूर्ति केही सहज, उपचार निशुल्क हुन सकेन, दाह संस्कारको समय सशुल्क, राष्ट्रिय सभा उपनिर्वाचन बागमतीमा नेपाल पक्षका मतदातालाई सोभिकी अधिकार, बजेटमा अन्नोल सहमति नभए विकल्प आदेश र नेपाली फुटबल टोली घोषणा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरओ फिल्टर पनि रहेछ। यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिका दैनिकमा कोटा प्रणाली हटेपछि अक्सिजन आपूर्ति केही सहज शीर्षकमा समाचार प्रकाशित छ। सीसीएमसीले कोटा प्रणाली तोक्दै अक्सिजन आपूर्ति भद्रगोल बनाउँदा गत साता ठूलो संख्यामा कोरोना संक्रमितले ज्यान गुमाएका थिए। कैलालीको टीकापुर अस्पतालमा गत 27 र 28 वैशाखमा अक्सिजन अभावमा 12 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। त्यस्तै अक्सिजन अभावकै कारण 29 वैशाखमा नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत 6 संक्रमितले ज्यान गुमाउनु पर्यो। त्यसैगरी 29 वैशाखमा अक्सिजन अभावका कारण रूपन्देहीमा 9 जनाले ज्यान गुमाए। त्यस्तै 30 वैशाखको राति राष्ट्रिय ट्रमा सेन्टरमा अक्सिजन सकिएपछि बिरामी र कुरुवाबासी मचिएको थियो। चिकित्सकहरू पनि भयभीत भएका थिए। सेन्टरका नियमित निर्देशक डाक्टर सन्तोष पौडेल अक्सिजनको खोजीमा रातभर उद्योगमा घुमे तर पाएन। अनन्तः अक्सिजन अभावका कारण त्यो रात ट्रमा सेन्टर र वीर अस्पतालमा 14 बिरामीले ज्यान गुमाउनु पर्यो। संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोटा प्रणाली तोक्दै अक्सिजन आपूर्ति भद्रगोल बनाएपछि कोरोना संक्रमणबाट गत साता मृत्यु भएका यी केही उदाहरणहरू मात्रै हुन्। अक्सिजन अभावका कारण त्यो साता ठूलो संख्यामा संक्रमितले ज्यान गुमाएका थिए। तर स्वास्थ्य मन्त्रालयले पुनः जिम्मा लिएपछि अक्सिजन आपूर्ति केही सहज भएको छ। मन्त्रालयले कोटा प्रणाली पनि खारेज गरेको छ। सीसीएमसीले स्वास्थ्य मन्त्रालयको काममा हस्तक्षेप गर्दै गत 27 वैशाखमा अक्सिजन आपूर्ति र व्यवस्थापनको जिम्मा आफै लिएर कोटा प्रणाली लागू गरेको थियो। सेना र प्रहरीले अस्पतालहरूले प्रयोग गर्दै आएका सिलिन्डर अक्सिजन उद्योगबाट नियन्त्रणमा लिन थालेका थिए। सीसीएमसीको निर्णयपछि अस्पतालहरूमा अक्सिजनको चरम अभाव हुन थालेको थियो, जसले गर्दा पछिल्लो साता संक्रमणबाट मृत्यु हुनेको संख्या समेत बढेको थियो। सीसीएमसीले कोटा प्रणाली लागू गरेको एक सातामा संक्रमणबाट 1281 जनाको मृत्यु भएको थियो। त्यही नेपालमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि शीर्षकमा अर्को समाचार प्रकाशित छ। नेपालमा कोरोना संक्रमणका 3वटा भेरिएन्ट सक्रिय रहेको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार जारी गरेको विज्ञप्तिमा देशका विभिन्न भागबाट संकलन गरिएका 35 नमूनाको जीन सिक्वेन्सिङ गर्दा नयाँ भेरिएन्ट पनि पत्ता लागेको जनाएको छ। गत हप्ता संकलन गरिएका 3 नमूना विश्व स्वास्थ्य संगठन WHO को समन्वयमा जीन सिक्वेन्सिङ गरिएको थियो। मंगलबार त्यसको रिपोर्ट आएको मन्त्रालयले जनाएको छ। 97% मा B1.617.2 र 3% मा B1.7
617.1 पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा परिवर्तित भाइरस सहित 3 किसिमका भेरिएन्ट रहेको पुष्टि भएको छ, मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। विश्व स्वास्थ्य संगठनले 10 मे 2021मा अहिले पुष्टि भएको नयाँ भेरिएन्टलाई विश्वव्यापी भेरिएन्ट अफ कन्सर्न भनी घोषणा गरिसकेको छ। हाल पत्ता लागेको नयाँ भाइरस सबै उमेर समूहमा धेरै संक्रामक र जोखिमपूर्ण रहेको अध्ययनबाट पाइएको छ, मन्त्रालयले भनेको छ। त्यसैले संक्रमण रोक्न हामी सबै सचेत र जिम्मेवारी बनी जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्न गराउन भूमिका बढाउन सबैको जानकारीका लागि विनम्र अपील गर्दछौं, मन्त्रालयमा उल्लेख छ। यो आजको नयाँ पत्रिकामा प्रकाशित समाचार हो। त्यस्तै आजको अन्नपूर्ण पोस्टमा युवामा सर्वाधिक संक्रमण शीर्षकमा समाचार प्रकाशित छ। नेपालमा दैनिक कोरोना संक्रमण दर 8,000 माथि छ। संक्रमित मध्ये सर्वाधिक संख्या युवा 20 देखि 39 वर्ष समूहका व्यक्तिमा सबैभन्दा बढी प्रभावित देखिन्छ। दोस्रोमा 20 देखि 29 वर्षका व्यक्ति बढी संक्रमित छन्। कोरोनाको पहिलो लहरमा भने वृद्ध वृद्धा र दीर्घ रोगीहरू बढी प्रभावित भएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो एक साता वैशाख 29 देखि जेठ 4 सम्म मुलुकभर 20 देखि 39 वर्ष उमेर समूहका 27,188 जना संक्रमित भएका छन्, जबकि 60 वा त्योभन्दा बढी उमेर समूहका संक्रमितको संख्या जम्मा 6,933 छ। युवा समूहभित्र पनि 30 देखि 39 वर्ष उमेर समूहका 14,103 जना संक्रमित भएका छन्। आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा 97मा अत्याधिक संक्रामक ट्रिपल म्युटेन्ट शीर्षकमा त्यही समाचार राखिएको छ। त्यसै गरी आजको नागरिक दैनिकमा संक्रमणबाट थप 196 जनाको मृत्यु शीर्षकमा अर्को समाचार प्रकाशित छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट मुलुकमा 196 जनाको मृत्यु भएको छ। यो सहित मुलुकको मृतकको संख्या 5,411 पुगेको छ, जसमा 2,379 जनाको दोस्रो लहर शुरू भएपछि मृत्यु भएको हो। पछिल्लो तथ्याङ्क हेर्दा नेपालमा कुल संक्रमितको 1.5% ज्यान गुमाएको देखिन्छ। पछिल्लो 24 घण्टामा नेपालमा 8,203 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20,979 जनाको परीक्षण पीसीआर र एन्टिजेन गर्दा 8,203 जनामा संक्रमण देखिएको हो। यो संक्रमण दर 39.1% हो। सोमबारको तुलनामा मंगलबार 2% कम संक्रमित भएका छन्। नेपालमा कुल संक्रमितको संख्या 4,72,354 पुगेको छ। दोस्रो लहर शुरू भए यता 1,94,501 जना संक्रमित भएका छन्। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,523 जना संक्रमित थपिएका छन्। हाल देशभरिमा 1,14,529 जना सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्येमा 1,07,082 जना होम आइसोलेसन र 7,477 जना संस्थागत आइसोलेसनमा छन्। 1,590 जनाको आइसियू र 390 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। होम आइसोलेसनमा रहेका संक्रमितलाई चिकित्सकसँग परामर्श गर्न विभिन्न संघ-संस्थाले फोन नम्बर सहित नाम सार्वजनिक गरेका छन्। सान नेपाल, ह्युमन डेभलपमेन्ट अर्गनाइजेसन नेपाल, नेपाल नेशनल हेल्थ अस्पताल र हेल्थ फाउन्डेसन नेपालले आफू अन्तर्गतका चिकित्सकलाई संक्रमितले सम्पर्क गर्ने व्यवस्था मिलाएका छन्। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा उपचार निशुल्क हुन सकेन, दाह संस्कार समेत सशुल्क शीर्षकमा अर्को समाचार प्रकाशित छ। गत वर्ष कोभिडका नाममा 12 अर्ब खर्च गरेको सरकारले यसपालिको बजेटमा 6 अर्ब विनियोजन गरेको छ। अझ 4 अर्ब रुपैयाँ कुनै पनि बेला खर्च गर्न सकिने भन्दै मन्त्री परिषद सुनिश्चित गरेको छ। तर कोभिड उपचारमा विपन्न जनताको लाखौं सकिँदा मुखदर्शक बनेको सरकार दाह संस्कारमा दाउरा बापत 18 देखि 28 हजारसम्म रकम उठाउँदैछ। पूर्व मोरङदेखि पश्चिम सुर्खेतसम्म कयौं जिल्लामा दाह संस्कारको रकम तिर्न सर्वसाधारण बाध्य छन्। संक्रमितको बाबुको उपचारका लागि कपिलवस्तुबाट आएका एक युवा मंगलबार अपराह्न भरतपुर अस्पताल परिसरमा तनावमा थिए। ऋण खोजेर उपचारका लागि आए पनि बाबुलाई उनले बचाउन सकेनन्। तर अब सब कसरी व्यवस्थापन गर्ने भनेर तनावले उनी छटपटाउँदै थिए। कोभिड संक्रमितको निधन भएमा सेनाले नै अन्त्येष्टिको प्रावधान गर्छ भन्ने उनले सुनेका थिए। तर अस्पताल प्रशासनले उनलाई सब वाहन आफै खोज्न भन्यो। गाडी खोजेपछि सब उठाउन भने सेनाको प्रतीक्षा गर्नुपर्ने थियो। बिहान 8:30 बजे बुवाको मृत्यु भएको हो, तर अहिले 5 बजेसम्म पनि टिम आएको छैन। कति बेला आउने हो कि होइन केही थाहा भएन। उनी विलखण्ड
मा थिए। घटनाको जानकारी लिएपछि सीडीओ, एसपी र सेनाका कर्णेललाई जानकारी दिएको थियो, तर त्यति बेलासम्म सेनाको टिमसम्म जानकारी नै पुगेको रहेनछ। अस्पताल प्रशासन र सेनाबीच समन्वय अभावका मृतकका अरू आफन्तले पनि यस्तै दुःख पाइरहेको अन्य बिरामीका कुरुवाले बताएका थिए। ताकेता गरेपछि करिब 7 बज्ने लाग्दा सेनाको टिम आयो र शव र्यापिङ गरेर गाडीमा राख्यो। यसपालि भने पहिलो बुक गरिएको सब वाहन आवश्यक पर्दैन भनियो। लायन्स क्लबले सहयोग गरेको बोलेरो गाडीमा नै लग्न सकिन्छ भन्ने सुनेपछि ती युवकलाई अलि राहत भयो। उनको बुबासँगै अन्य 3 जनाको शव बोकेर बोलेरो गाडी देवघाटतर्फ लाग्यो। उता त्यही बेला खबर आयो भरतपुरकै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा भने शव लिन सेनाको गाडी पुगेको थिएन, तर गाडी आउन ढिला भएको भन्दै आफन्तले अर्कै गाडी प्रबन्ध गरेर शव उठाइसकेका थिए। त्यस्तै त्यहाँ चितवनका सीडीओ प्रेम लामिछानेले भनेका छन्, दाह संस्कार निशुल्क गर्ने नीति हो, तर दाउरा लगायतका सामान किन्न हामीसँग स्रोत छैन, त्यसैले परिवारबाटै पैसा उठाउनु पर्ने बाध्यता छ। अस्तिसम्म त 28,000 थियो, चर्को भयो भनेर मैले 18,000 बनाइदिएको छु। गत चैतसम्म सेनाले नै अन्त्येष्टि गर्थ्यो, तर जलाउने होइन गाड्ने गरेको थियो। गाड्नका लागि खाल्डो खन्न महानगरले जेसीबी दिएको थियो, तर चैतबाट जलाउन थालिएको छ। जलाउने जिम्मा निजी क्षेत्रलाई दिएका छौं, चितवनका सीडीओ प्रेम लामिछानेको भनाइ राखेको छ। त्यस्तै सीसीएमसीका प्रवक्ता खगराज बराल भन्छन्, कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनको काम सरकारी खर्चमा सेनाबाट हुँदै आएको छ। मन्त्री परिषदले नै यस सम्बन्धी निर्णय गरेको छ। शुल्क लिएको जानकारी हामी कहाँ अहिलेसम्म आएको छैन। कुनै पनि जिल्लाका सीडीओले मनपरी ढंगले शुल्क तोक्न पाउँदैनन्। कोरोनाबाट मृत्यु भएकाको शव व्यवस्थापनको खर्च सरकारले नै बेहोरेको छ। नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामै कोटा प्रणाली राष्ट्रिय सभा उपनिर्वाचन बागमतीमा नेपाल पक्षका मतदातालाई सोभिकीय अधिकार शीर्षकमा अर्को समाचार प्रकाशित छ। त्यही समाचार आजको नागरिक दैनिकमा कान्तिपुर दैनिकमा जसपामा साझेदारीले राजनीतिमा नयाँ मोड शीर्षकमा समाचार प्रकाशित छ। राष्ट्रिय सभा उपनिर्वाचनमा एमाले चरणनाथ खनाल र माधव कुमार नेपाल समूहले आफ्नो पक्षका मतदातालाई सोभिकीको अधिकार दिने भनेको छ। बागमती प्रदेशमा सबैभन्दा धेरै मतदाता एमालेका छन्। आज हुने राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार रहेका गृहमन्त्री रामबहादुर थापा बादलले मंगलबार अपराह्न वरिष्ठ नेता नेपाललाई कोटेश्वर स्थित निवासमा भेटेर सहयोगका लागि आग्रह गरेका थिए। बादलले गठबन्धनका तर्फबाट उठाएका डाक्टर खिमलाल देवकोटालाई उम्मेदवारीबाट फिर्ता गराउन आग्रह गरे पनि नेपालले औपचारिक रूपमा त्यसरी निर्देशन दिन नसक्ने, तर आफू निकट मातहतलाई सोभिक प्रयोग गर्न दिएर सहयोग गर्ने वचन दिएका छन्। छलफल नगरी एमाले गृहमन्त्री रामबहादुर थापा बादललाई राष्ट्रिय सभाका लागि उम्मेद्वार बनाएपछि नेपालले कांग्रेस र माओवादीसँग समेत छलफल गरेर डाक्टर खिमलाल देवकोटालाई उम्मेद्वार बन्ने बाटो खुला गरेका थिए। आफूसहितको संलग्नतामा गठबन्धनका तर्फबाट उठाएका उम्मेद्वारलाई औपचारिक रूपमा उम्मेद्वारीबाट फिर्ता गराउन नसकिने नेपालले प्रस्ताएका छन्। मंगलबार रामबहादुर थापा कोटेश्वर निवासमा आए राष्ट्रिय सभा उपनिर्वाचनमा सहयोग गर्न भनिएकोमा पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता नेपालले उम्मेद्वारी दर्ताको परिस्थितिमा अन्य दलहरूसितलाई सहमत गराएर डाक्टर देवकोटालाई आफ्नै पहलमा उम्मेद्वारी बनाएको अहिले अन्यथा गर्न नसक्ने कुरा स्पष्ट पार्नुभयो। नेपालका सोभिक सचिव मोहन गौतमले भेटवार्ताबारे विज्ञप्ति मार्फत भनेका छन्। त्यसपछि थापाले नै त्यसो भए मतदाताहरूलाई सोभिक प्रयोग गर्न भनौं भन्ने प्रस्ताव गर्नुभयो। मतदाताले सोभिक प्रयोग गर्ने सहमति भएको छ। त्यही अर्को समाचारमा राष्ट्रिय राजनीतिक नयाँ दिशातिर मोड्ने जसपा प्रयास 2 विकल्प सहित वैकल्पिक सरकारले ढोका खुला शीर्षकमा अर्को समाचार प्रकाशित छ। संसदको चौथो शक्ति जनता समाजवादी पार्टी जसपाले 2 विकल्प सहित पहिलो पटक नयाँ सरकार गठनको ढोका खुला गरेको छ। राष्ट्रिय सहमति वा आफ्नै पार्टीको नेतृत्वमा सरकार गठनका लागि जसपा तयार भएको छ, जबकि अहिलेसम्म जसपामा प्रधानमन्त्री केपी ओलीको निरन्तरता वा नयाँ गठबन्धन भन्नेमा ठूलो विवाद थियो। प्रधानमन्त्री ओलीले नेतृत्वको सरकारलाई सघाउने वा विपक्षी गठबन्धनमा सहभागी हुने भन्ने विषयमा विवाद शुरू भएपछि एकअर्काको निर्णय अस्वीकार गर्ने अवस्थामा पुगेका जसपा अध्यक्षले
पार्टीको आन्तरिक विवाद समाधानको मियो नै नयाँ सरकार गठनको विकल्प बनाएका छन्। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव सरकारमा सहभागी नहुने बरु प्रतिपक्षमा नै रही आफ्नो भूमिका निर्वाह गर्न सहमत भएका छन्। यो सँगै ओलीलाई विश्वासको मत हासिल गर्न कठिन हुने र मुलुकमा नयाँ सरकार गठनतर्फ मोडिने सम्भावना बढेको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। त्यस्तै आजको कान्तिपुर दैनिकमा खोप खरिदमा आलटाल शीर्षकमा अर्को समाचार प्रकाशित छ। पीसीआर गराएका मध्ये 43% कोरोना र 37 जनाको ज्यान गएको दिन वैशाख 20 गते प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै खोप ल्याउने प्रक्रिया अघि बढिसकेको बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, मित्र राष्ट्रहरूबाट सहायताका रूपमा प्राप्त खोपमा अतिरिक्त नेपाल सरकारले आफै खोप खरिद प्रक्रिया सुरु गरिसकेको छ। चीन, रूस लगायत खोप उत्पादक राष्ट्र तथा कोभ्याक्ससँग निरन्तर सम्पर्क र समन्वय गरी छिटो प्राप्त खोप ल्याइसक्न नेपाल सरकार प्रयत्नशील छ। प्रधानमन्त्रीको यो भनाइले खोप छिट्टै आइहाल्ने आशा जगाएको थियो, तर 15 दिनपछि बल्ल सरकारले खोप खरिद प्रक्रिया अघि बढाएको छ। औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगका लागि भारतको कोभिसिल्ड र कोभ्याक्सिन, रसियाको स्पुतनिक V र चीनको सिनोफार्मले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति दिइसकेको छ। तिनैमध्ये कोभिसिल्ड, कोभ्याक्सिन र स्पुतनिक V खरिदका लागि स्वास्थ्य सेवा विभागले मंगलबार सम्बन्धित कम्पनीलाई प्रस्ताव पठाएको छ। विभागका आपूर्ति महाशाखाका प्रमुख डाक्टर भीमसिंह तिकारीले चीनको भेरोसेल खोप उत्पादन गर्ने कम्पनीमा पनि खरिदको प्रस्ताव गर्न ठेगाना नै पत्ता लाग्न बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सम्बोधन गरेको 3 दिनपछि वैशाख 23 मा बेजिङ स्थित नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेको टोलीले चीनसँग कोरोना महामारी नियन्त्रणका लागि खोप, अक्सिजन सिलिन्डर लगायत सहयोगको प्रस्ताव गरेको थियो। उक्त टोलीले खोप उत्पादक सिनोफार्मका अधिकारीलाई नै भेटेर खोप सहयोग गर्न आग्रह गरेका थिए। चीनिया पक्षले त्यतिबेला नेपाललाई 20 लाख डोज भेरोसेल खोप उपलब्ध गराउन सक्ने जनाएको बेजिङ स्थित दूतावासका उपप्रमुख सुशील लाम्सालले बताउनुभयो। यस विषयमा एक साता अघि नै दूतावासले परराष्ट्र मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा पत्र पठाइसकेको छ। स्वास्थ्य मन्त्रालयले यसबारे कुनै निर्णय लिन सकेको छैन। खोप उत्पादन गर्ने कम्पनी र चीनिया अधिकारीहरू बेजिङ दूतावासको सम्पर्कमा रहेको अवस्थामा स्वास्थ्य सेवा विभागले भने सिनोफार्मको ठेगाना पत्ता नलागेको बहाना बनाएको हो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा अक्सिजनका खाली सिलिन्डर बझाङ पुगे, भर्न फेरि नेपालगञ्ज पठाउने तयारी शीर्षकमा अर्को समाचार प्रकाशित छ। सरकारी संयन्त्रले होइन, सांसदहरूले आफ्नो पहुँचको आधारमा सिलिन्डर बोकेर हिँड्दा के फरक पर्छ भन्ने उदाहरण बझाङमा देखिएको छ। सांसद आशा विकले काठमाडौँबाट जिल्ला अस्पताल बझाङ पुर्याएका सिलिन्डर खाली भेटाउनु भएको छ। अब फेरि सिलिन्डर भर्न गाडीबाट ढुवानी गरेर नेपालगञ्ज पुर्याउने तयारी छ। कोभिड महामारीले जिल्लामा अक्सिजन अभाव भइरहेका बेला सांसद विकले आफ्नो जिल्लामा 7 सिलिन्डर पठाउनु भएको थियो, तर पर्याप्त समय नभएकाले सिलिन्डर भर्दै नभरी जिल्ला पुर्याएको हो। नयाँ पत्रिकामा समाचार उल्लेख छ। त्यस्तै आजको कान्तिपुर दैनिकमै सिलिन्डर परीक्षण सफल शीर्षकमा अर्को समाचार प्रकाशित छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नासले मुलुकमै पहिलो पटक 47 लिटर क्षमताको अक्सिजन राखिने सिलिन्डर उत्पादनको सफल परीक्षण गरेको छ। विस्फोट हुँदा पनि क्षति नहुने गरी बङ्करभित्र सिलिन्डर राखेर प्रेसर दिई परीक्षण गरिएको हो। हाल बजारमा 10, 20 र 47 लिटर क्षमताका सिलिन्डर उपलब्ध छन्। उत्पादित सिलिन्डर चीन र भारतको उत्पादनसँग मिल्दोजुल्दो भएको नास्टको भनाइ छ। अक्सिजन सिलिन्डर सामान्यतः 150 बार प्रेसरमा भरिन्छ। मंगलबार गरेको परीक्षणमा 225 बार प्रेस दिँदा पनि सिलिन्डर सुरक्षित रहेको थियो। 235 बार पुग्दा सिलिन्डरमा जोडिएको पाइप वा भल्भ मध्ये एकमा समस्या आएको थियो। नासका प्रविधि संकाय प्रमुख रविन्द्र ढकालले निरन्तरताको प्रयासले प्रेसर धान्न सक्ने सिलिन्डर तयार भएको बताउनु भएको छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नागरिक दैनिकमा कूटनीतिक नियोगमा खल्तीका मान्छे शीर्षकमा अर्को समाचार प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपालको पछिल्लो समय अन्तर्राष्ट्रिय तहमा सुनिन देखिन थालेको दावी गर्दै आउनु भएको छ। ओलीले आफ्नो नेतृत्वमा सरकार बनेसँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक क्षेत्रमा सन्तोषजनक सुधार भएको भन्दै त्यस्तो दावी गर्नुभएको हो। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 जारी भएपछि पनि सरकारले पटक पटक खल्तीबाट राजदूत सिफारिस गर्दै आएको छ। राजनीतिक निकटताका आधारमा अयोग्यलाई राजदूत बनाउँदा त्यसले सम्बन्धित मुलुकसँगको कूटनीतिक सम्बन्धमा पनि असर पार्छ। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिकामा
प्रधानमन्त्रीको शपथ विवाद सर्वोच्चद्वारा कारण देखाउ आदेश अन्तरिम आदेश दिन अस्वीकार शीर्षकमा अर्को समाचार प्रकाशित छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान अनुसार शपथ नलिएको भन्दै परेका रिटमा सर्वोच्च अदालतले 15 दिनभित्र कारण देखाउन सरकारका नाममा आदेश दिएको छ। प्रधानमन्त्री र राष्ट्रपति कार्यालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत बाटोको म्याद बाहेक 15 दिनभित्र जवाब बुझाउनु पर्नेछ। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबराको एकल इजलासले यस्तो आदेश दिएको हो। यद्यपि पुनः शपथ नलिएसम्म प्रधानमन्त्रीका हैसियतमा काम कारबाही गर्नु नदिन माग गरिएको अन्तरिम आदेशका विषयमा भने सर्वोच्च मौन बसेको छ। प्रधानमन्त्री ओलीले संविधानको मानमर्दन गर्दै शपथ लिएको दावी सहित सर्वोच्चमा सोमबार 4 रिट दर्ता भएका थिए। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावाली, अधिवक्ताहरू सन्तोष भण्डारी, राजकुमार सुवाल र नवराज अधिकारी समेतले रिट दर्ता गर्नुभएको थियो। सबै रिटलाई साथै राखेर सुनवाई गर्ने आदेश भएको छ। 4वटै रिटलाई अर्घाधिकार दिएको छ। प्रधानमन्त्रीको वास्तविक नाम खड्गप्रसाद ओली भएकोमा उहाँले आफ्नो नाम समेत शुद्ध उच्चारण नगरेकोले पुनः शपथ लिनुपर्ने र नलिएसम्म पदीय हैसियतमा कुनै काम कारबाही गर्न नपाउने गरी आदेश गर्न रिटमा माग गरिएको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा केही छन् विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. के तपाईँ कोभिड-19 को संक्रमणबारे सचेत हुनुहुन्छ? के तपाईलाई कोभिड-19 को संक्रमणबाट जोगिने उपायहरूबारे थाहा छ? पछिल्ला केही दिनदेखि नेपालमा कोरोना संक्रमण फैलिने क्रम बढ्दो छ। बालबालिकादेखि वृद्ध वा सबै उमेर समूहका मानिसमा कोरोना संक्रमण देखिएको छ। यसरी नै संक्रमण फैलिए अस्पतालहरूमा बेडको अभाव भई उपचार नपाउने अवस्था आउन सक्छ। त्यसैले स्वास्थ्य सुरक्षाका विभिन्न उपाय अपनाई कोभिड-19 को संक्रमणबाट आफू र अरूलाई बचाऊ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा नाक र मुख छोपिने गरी मास्क लगाऊ। एक व्यक्तिबाट अर्को व्यक्तिको बीच कम्तीमा पनि 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने गरौँ। हात नमिलाऊ, बरु टाढेबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक मुखलाई रुमाल वा कुहिनाले छोपौँ। कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह सञ्चालन नगरौँ। कोरोना संक्रमणको शंका लागे तुरुन्त जाँच गराउने र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढा बस्ने गरौँ। संक्रमण देखिए स्वास्थ्य कर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ। स्वास्थ्यमा थप समस्या आएमा तुरुन्तै अस्पताल जाउँ। विदेशबाट आउनेले अनिवार्य रूपमा 10 दिन क्वारेन्टिनमा बसौँ। कोभिड-19 को सम्बन्धमा थप जानकारीका लागि नेपाल सरकारको आधिकारिक नम्बर 1115 वा 1133 मा सम्पर्क गरौँ। कोरोना संक्रमणबाट बच्न, निरोगी र स्वस्थ रहन जनस्वास्थ्य सुरक्षाका मापदण्ड अपनाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। युगान्तरमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकाका राष्ट्रपति जो बाइडेनले कोरोना महामारीसँग लडिरहेका अविकसित देशहरूलाई भ्याक्सिन उपलब्ध गराउने बताउनु भएको छ। आगामी 6 साताभित्र त्यस्ता देशहरूलाई थप 2 करोड डोज खोप उपलब्ध गराउने लक्ष्य लिएको उहाँले बताउनुभयो। बाइडेनले व्हाइट हाउसमा सोमबार अन्तर्राष्ट्रिय मिडियासँग कुराकानीका क्रममा यस्तो जानकारी दिनुभएको हो। अब खेलकुद। फिफा विश्वकप अन्तर्गत एसियाली छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले मंगलबार 23 सदस्यीय टोली घोषणा गर्नुभएको हो। बन्द प्रशिक्षणमा रहेका 32 खेलाडीबाट प्रशिक्षक अल्मुताइरीले 23 सदस्यीय नेपाली टोली छनौट गर्नुभएको छ। राष्ट्रिय टोलीमा सुरज ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष खलान र मनिष डाङ्गी पहिलो पटक पर्नु भएको छ।
त्यस्तै नेपाली टोलीको गोलरक्षकमा किरण चेम्जोङ, विशाल सुनार र दीप कार्की हुनुहुन्छ। त्यस्तै रक्षकमा रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, सुमन अर्याल र विकास खवास हुनुहुन्छ। त्यसै गरी मिडफिल्डरमा विशाल राई, मनिष डाङ्गी, एरिक बिस्ट, कमल थापा, सन्तोष तामाङ, सुमन लामा, सुनिल बल, सुरज ठकुरी, पूजन उपरकोटी र आयुष घनलाललाई प्रशिक्षक अलुमाई तुरीले छनौट गर्नुभएको हो। स्ट्राइकरमा अभिषेक रिजाल, अञ्जना विष्ट, नवयुग श्रेष्ठ र आशिष लामा हुनुहुन्छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नयाँ पत्रिकामा प्रणाली माथिको हस्तक्षेप शीर्षकमा सम्पादकीय प्रकाशित छ। अनुदानमा आएका स्वास्थ्य सामग्री आफ्ना निर्वाचन क्षेत्रमा लगेर भोट खरिद गर्ने राजनीतिमा सत्तारूढ दलका नेता र पहुँचवाला अन्य नेताहरूले लागेको देखिनु देशको प्रणाली पूरै भत्केको संकेत हो, सम्पादकीयमा उल्लेख छ। त्यस्तै परीक्षाको घडीमा हराएको नेतृत्व शीर्षकमा डाक्टर चन्द्र भण्डारीको अग्रलेख प्रकाशित छ। कोरोनालाई परास्त गरेर जनतालाई बचाउन एकजुट भएर खटिनुपर्ने हाम्रो राजनीतिक नेतृत्व यो संकटको घडीमा पनि जनता बचाउन छाडेर कुर्सी बचाउने र पाउने दौडधुपमा लागेको छ, लेखमा उल्लेख छ। डाक्टर चन्द्र भण्डारी कांग्रेस केन्द्रीय सदस्य हुनुहुन्छ। आजको नयाँ पत्रिकामा उहाँको लेख प्रकाशित छ। त्यसै गरी आजको नागरिक दैनिकमा महामारीमा पेट्रोलियममा पनि मार शीर्षकमा सम्पादकीय प्रकाशित छ। नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी हुनुमा सबैभन्दा ठूलो कारण सरकारले लिने धेरै कर हो। सरकारले औचित्यिक साबित नगरी झण्डै खरिद मूल्य बराबर पेट्रोलियम पदार्थ कर लिँदै आएको छ, सम्पादकीयमा उल्लेख छ। त्यस्तै निराश जनता, शिथिल संयन्त्र र महाप्रलय शीर्षकमा रमेशनाथ पाण्डेको लेख आजको नागरिक दैनिकमा प्रकाशित छ। त्यस्तै नालायक विपक्षी नेतृत्व शीर्षकमा प्रकाश पोखरेलको लेख आजको नागरिक दैनिकमा प्रकाशित छ। त्यसै गरी आजको अन्नपूर्ण पोस्टमा स्वास्थ्यमा शुल्क नाजायज शीर्षकमा सम्पादकीय उल्लेख छ। त्यसै गरी भत्किन्छ कि भ्रष्टाचारको जग शीर्षकमा रत्न प्रजापतिको लेख प्रकाशित छ। त्यसै गरी प्रहरीलाई देखाउन माग शीर्षकमा यमुना अधिकारीको लेख आजको अन्नपूर्ण दैनिकमा प्रकाशित छ। त्यसै गरी सनातन सञ्चार भाष्य शीर्षकमा डिल्ली निरोलाको लेख प्रकाशित छ। त्यसै गरी साइकोसिस समस्या र समाधान शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा लेख प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा बजेट अधिवेशन चाँडै बोलाउ शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यसै गरी सर्वसर्वाको प्रचण्ड प्रताप शीर्षकमा सिके लालको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। त्यसै गरी राजनीति र महामारी बीच बजेटको प्राथमिकता शीर्षकमा शान्तराज सुवेदीको लेख प्रकाशित छ भने कोरोना पाठ सिक्न नसक्नेहरू शीर्षकमा साधना प्रतीक्षाको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। अब आजको सुविचार। समूहले कार्यालय भागा र सफलतालाई गुणा गर्छ, अज्ञात। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबरको सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले उपचार निशुल्क हुन सकेन, दाह संस्कारको समय सशुल्क, कोटा प्रणाली हटेपछि अक्सिजन आपूर्ति केही सहज, राष्ट्रिय सभा उपनिर्वाचन, बागमतीमा नेपाल पक्षका मतदातालाई स्वविवेकको अधिकार, बजेटमा अन्यल सहमति नभए विकल्प अध्यादेश, जसपामा समझदारीले राजनीतिमा नयाँ मोड र नेपाली फुटबल टोली घोषणा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायो। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि अनुसा सर बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।